तपाईं हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदै छौं। हामीले पनि हेरेका छौँ, जाने बेलामा पनि आउने बेलामा पनि हाँसी खुसी दुईजना निस्केका छन्। रातमा के भयो हामीलाई थाहा छैन, राति के भयो मलाई थाहा छैन। यदि ऊ साबालिक नाबालिक होइन भने, होइन, उनीहरू बिच यौन सम्पर्क भएको छ भने पनि यसलाई बलात्कार मान्दैन यदि उमेर पुगेको छ भने। पहिलोको पल छ उता, एक वर्ष नआइसक्यो उता जेलको जेलमै सन्दीप लामिछाने अहिलेलाई छुट्यो, धरोटीमा छुट्यो, करियर गएको होइन, यसको जिम्मेवारी कसले लिन्छ? नेपाल सरकारले, यो नेताहरूले खेलाडीहरू कलाकारहरूलाई के दिएको छ अहिलेसम्म? मैले पटक पटक आवाज उठाउनु नि यही हो कि म 150 बढी फिल्म खेलिसकेँ कि, तर मैले अहिलेसम्म के पाएँ त? 30 वर्षभन्दा बढी भइसक्यो म बाल कलाकारदेखि खेलाएँ फिल्म। 30 वर्षमा सरकारी जागिर खाने हो भने दुईचोटि पेन्सन पाइसकेको हुन्छ। सन्दीप लामिछानेलाई त उसले सरेन्डर गर्यो, 3 महिनादेखि ऊ जेलमै थियो, त्यहाँ अनुसन्धान भयो अरे मान्यो। त्यो केटीहरूलाई अनुसन्धान गर्नु पर्दैन? यही सेम केस पल्साको पनि देखाएको थियो कि, पल्सालाई वर्षौँदेखि जेलमा राखिरहेछ। पल्सालाई फसाउने जुन अडियो लिक भयो, भिडियो लिक भयो, होइन, जुन पछि नाबालिका गायिकाले उहाँले बयान दिनुभयो, पछि परिवर्तन गरेर त्यहाँ फसाउने मान्छेको नाम पनि भनेको छ। पल्सालाई वर्षौँदेखि जेलमा राखिरहेछ। पल्सालाई फसाउने जुन अडियो लिक भयो, भिडियो लिक भयो, होइन, जुन पछि नाबालिका गायिकाले उहाँले बयान दिनुभयो, पछि परिवर्तन गरेर त्यहाँ फसाउने मान्छेको नाम पनि भनेको छ, महिला अधिकार कर्मीको नामै भनेको छ सन्दीप लामिछाने। अब सायद अब पल्सा नै छुट्छ होला, छुट्नुहुन्छ। म एकदम प्रचण्डजीलाई धन्यवाद दिन चाहन्छु। अनि 20 लाख रुपियाँ चाहिँ धरोटी धेरै भयो, चर्को भयो भन्नेहरूलाई चाहिँ के भन्न चाहन्छु? चर्को होइन, अब त्यो त आफ्नो कानुनको कुरा हो, होइन, म अदालतलाई पनि धन्यवाद दिन चाहन्छु, पाटन अदालतलाई र न्यायाधीशलाई पनि धन्यवाद दिन चाहन्छु। तर एउटा मेरो कुरो छ, हजुर, जस्तै होइन, सन्दीप लामिछाने लगभग 3 महिना बस्यो, हजुर, 3 महिना बस्यो जेलमा, सन्दीप लामिछानेको करियर नष्ट भइसक्यो। मैले पटक पटक आवाज उठाउनु नि यही हो कि म 150 बढी फिल्म खेलिसकेँ कि, तर मैले अहिलेसम्म के पाएँ त? 30 वर्षभन्दा बढी भइसक्यो म बाल कलाकारदेखि खेलाएँ फिल्म। 30 वर्षमा सरकारी जागिर खाने हो भने दुईचोटि पेन्सन पाइसकेको हुन्छ। तर यहाँ 2 साग भाथानालाई हात जोड्दै म कतै के काम पाइए लागि के भनेर हिँड्नुपर्छ कलाकारहरूलाई? खेलाडीहरूको हालत त्यस्तै छ। यो मध्येमा कोही कोही भाग्यमानी मध्येमा एउटा सन्दीप लामिछाने, एउटा पल्सा, पल्साले नि फिल्म लाइनबाटै अथवा मोडलिङबाट पैसा कमाइरहेको थियो। सन्दीप लामिछानेले पनि खेलबाटै पैसा कमाइरहेको थियो, मान्छेले देख्न सकेन। कारण के भने उनीहरूलाई डर भयो नि त, पल्सा त्यत्रो चर्चित मान्छे फस्यो, सन्दीप लामिछाने यत्रो चर्चित मान्छे फस्यो, हामी त के हो र भनेर 5-10 लाख रुपियाँ दिनु त के भयो त? अब जेलमै बस्यो नि, 10 लाख 20 लाख तिर्नु पर्ने रहेछ। अब यत्रो महिनौ वर्षौँ जेलमा बसेर बदनामी खाएर 20 लाख तिर्नुभन्दा त बरु पहिल्यै 20 लाख तिर्नु। यो धन्दा, यो कालो धन्दा रोक्ने हो भने होइन, प्रहरीहरूले एकदमै जनताहरूलाई एकदमै ध्यान दिनुपर्छ। दिस प्रोग्राम इज स्पोन्सर्ड बाई अमेरिकन स्काइलाइन इन्भेस्टमेन्ट ग्रुप, गुरुङ ब्रदर्स रियल इस्टेट, एसियन मेनु रेस्टुरेन्ट, त्रिरत्न इन्टरनेसनल फाउन्डेसन, ओमाहा नेब्रास्का, USA। धन्यवाद, नमस्ते। धेरै पछाडिको आज हामी एकदमै क्या पछाडिको अन्तर्वार्ता दिँदैछौँ, के छ हाल खबर? सन्चै हुनुहुन्छ नि? सब ठिक छ। म चाहिँ अहिले नयाँ फिल्मको स्क्रिप्ट लेख्नमा व्यस्त छु। ए हजुर। त्यही कारणले मिडियाबाट अलिक 2-3 हप्ता भयो गायबै छु। गायबै हुनुभएको छ है? गायबै छु। के छ, तपाईँले सन्दीप लामिछानेको, सन्दीप लामिछाने छुट्नु भयो नि, धरोटीमा छुट्नु भयो 20 लाख धरोटीमा, के छ हजुरले चाहिँ त्यहाँ त अहिलेसम्म त तपाईँ आउनु भएको छैन, अहिले के लागेको छ तपाईँलाई 20 लाख धरोटीमा सन्दीप लामिछाने छुट्नु भयो, के लाग्छ? जे सन्दीप लामिछाने बाहिर आयो, खुसी लाग्यो। मैले हिजो फेसबुकमा, मेरो फेसबुकमा मैले स्ट्याटस पनि हालेको थिएँ, हजुर, हिजो खबर सुन्दासाथ एकदमै खुसी लाग्यो। तर 20 लाख धरोटी नै माग गऱ्यो भन्दाखेरि अलिकति दुःख पनि लाग्यो, त्यो पनि क्यास होइन, के अरे त्यो अरू घर घर रानी यहाँ राख्नु नपाउने क्यास के भनेर भनेपछि अलिकति दुःख पनि लाग्यो। तर जे होस् सन्दीप लामिछाने बाहिर आएको देख्दाखेरि मलाई त्यो हिजो धेरै न्युजहरूमा भिडियोहरू पनि हेरेँ, साह्रै खुसी नै लाग्यो मलाई, खुसी लाग्यो है। त्यो दृश्य देख्नुभयो, त्यो भिडभाड थियो नि, त्यो अँगालो हालेको दृश्यहरू होइन, तारा बरालसँग होइन, त्यो दृश्य देख्दाखेरि चाहिँ कतिको भावुक हुनुभयो तपाईँ चाहिँ? होइन, अझ थाहा भएन मान्छेहरूलाई, होइन, हजुर, हिजै सन्दीप छुट्ने भन्ने थाहा पाएको भए त्यहाँ मानव सागर उर्लिन्थ्यो किनभने होइन, हिजो म दिउँसोतिर एकचोटि भयङ्कर जाम पनि परेको थिएँ, सायद त्यही बेला निस्क्यो जस्तो लाग्यो मलाई।
म त्यो सुन्दाराबाट यता उता जमलतिर जाँदै थिएँ, त्यो बेला अलिकति जाम पनि थियो, सायद त्यही बेला नि परेको जस्तो लाग्छ। अझ हिजो छुट्टिने भन्ने अहिले पनि मैले भने फिक्स भएको भए चाहिँ होइन हजुर, मान्छेको भिडभाड त्यो रोग्नलाई परिहरूलाई हम्मे हम्मे नै पर्छ। तर धेरै जसो सन्दीप लामिछाने भरि छुट्दैछन् है भनेर हल्ला गरे तापनि पहिला पहिला पनि तपाईँको छुट्नु भएको थिएन सन्दीपजी होइन, अहिले एक्कासी छुट्नु भयो, मान्छेले हौसित पनि भयो कि एकदमै खुसीले हुन्छ नि, सीमा नै रहेन, तर भिडभाड चाहिँ कम थियो। तर मलाई छुट्छ जस्तो लागिरहेको थियो मन मनै, किनभने जुन पेसी थियो नि अस्ति हजुर, हिजो साढे अस्ति बिहिबार त थियो नि पेसी हजुर, म चाहिँ अलिक गुप्तवासमा थिएँ, मलाई धेरै मिडियाका मान्छेहरूले फोन पनि गर्नुभएको थियो, के होला दाइ भोलि भनेर भन्थ्यो, भोलि गएर अदालतमा बसिनु हुन्छ अथवा सेन्ट्रल जेलमा गएर बसिनु हुन्छ भने किन भन्दाखेरि सन्दीप छुट्दैछ खिच्न गए हुन्छ भन्दाखेरि मैले मलाई किन किन लागिरहेको थियो, किनभने होइन जुन अहिले नयाँ सरकार आएको छ मलाई कता कता लागिरहेको थियो कि होइन सन्दीप लामिछाने छुट्छ जस्तो लागिरहेको थियो, मलाई अब पल्सामा पालो छ कि प्रचण्ड सरकार आउनाले प्रचण्ड, मलाई त्यो प्रचण्ड जब प्रधानमन्त्री बन्नुभयो फेरि तेस्रो पटक हजुर, मलाई किन किन लागिरहेको थियो कि होइन उहाँ छुट्नुहुन्छ भने, गृहमन्त्री पनि बन्नुभयो नि रवि लामिछाने, गृहमन्त्री पनि कुरा छ होइन, प्रधानमन्त्री पनि कुरा छ, अहिले मन्त्री नै दुईजना त फाइनल छ नि हजुर, अरू त नियुक्ति भएर मलाई थाहा छैन फेरि, अरू त अरू भएको छैन, त्यही त प्रचण्डजी आएपछि होइन केही न केही नयाँ गर्नुहुन्छ कि हजुर, मैले म माओवादी पार्टीको मान्छे त होइन हजुर, तर प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि केही न केही राम्रो गरि नै रहनुहुन्छ, मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु हजुर, जस्तै भूकम्प जाँदा पनि विदेशीले त्यहाँको दान भनौँ कि भिख भनौँ होइन, त्यो पनि सरकारले 2,00,000 घर बना भनेर दिइरहेको थियो, त्यसमा 1,00,000 थपेर दिने प्रचण्डजी नै हुनुहुन्थ्यो, लोड सेडिङको मार हामीलाई जान आजाम इन्भर्टरवालाहरू डिजल पेट्रोलवालाहरू सिलिन्डरवालाहरू छ करोडौँ अरबौँ खाएर होइन हामीलाई वर्षौँसम्म करोडौँ नेपालीहरूलाई अन्धकारमा राख्ने पार्टीहरूलाई अब के हुने उनीहरूले भोट पाउँछन् फेरि होइन, त्यही नेताले भोट पाउँछन्, जब प्रधानमन्त्री दोस्रो पटक पुष्पकमल दाहाल प्रचण्ड भन्नुभयो लोड सेडिङ पनि हट्यो, काठमाडौँको माओवादीकै सत्ता हुँदाखेरि काठमाडौँको बाटोहरू चौडा भए होइन, त्यो कारणले गर्दा योपालि अब फेरि प्रचण्ड आउनुभयो, मलाई किन किन लागिरहेको थियो होइन, सन्दीप लामिछाने अब सायद अब पल्सा नै छुट्छ होला, छुट्नुहुन्छ, म एकदम प्रचण्डजीलाई धन्यवाद दिन चाहन्छु। अनि 20,00,000 रुपियाँ चाहिँ धरोटी धेरै भयो चर्को भयो भन्नेहरूलाई चाहिँ के भन्न चाहन्छु, चर्को होइन अब त्यो त आफ्नो कानुनको कुरा हो होइन, म अदालतलाई पनि धन्यवाद दिन चाहन्छु, पाटन अदालतलाई र न्यायाधीशलाई पनि धन्यवाद दिन चाहन्छु, तर एउटा मेरो कुरो छ हजुर, जस्तै होइन सन्दीप लामिछाने लगभग 3 महिना बस्यो हजुर, 3 महिना बस्यो जेलमा, सन्दीप लामिछानेको करियर नष्ट भइसक्यो हजुर, अहिले पनि जस्तै छुटे पनि उसले काठमाडौँसँग छोड्नु पाउँदैन, विदेशमा को त कुरै छोड्दैन, जानै पाउँदैन, विदेश जानै पाउँदैन, उसको मेन कमाइ भनेको उसले जुन नेपालको नाम राखेको भनेको विदेशको लिग खेलेर हो क्या हजुर, नेपालको क्रिकेट खेलेर होइन कि विदेशी लिग, जस्तै आइपिएल वर्ल्ड फेमस छ हजुर, इन्डियामा हुने आइपिएलमा उसले दिल्ली डेभिल्सबाट जब उसले डेब्यू गराएको थियो त्यहाँदेखि ऊ चर्चामा आएको हो नि हजुर, जस्तै अहिले अनेकौँ त्यसमा उसले होइन काउन्टी क्रिकेटहरू खेल्न जान्छ हजुर, त्यसमै त्यो हात पनि काट्दिने खुट्टा पनि काट्दिने होइन जिब्रो पनि काट्दिने आँखा फुटाइदिने दुइटै कानमा झेल कोद्दिने अनि त्यसलाई छोडेर के भन्नु हो, ऊ खेलाडी हो क्रिकेट खेलाडी हजुर, अब ऊ जुन उसले आफ्नो तथा होइन देशको नाम राखिरहेको थियो पैसा कमाइरहेको थियो त्यो त विदेशको क्लब क्रिकेट खेलेर हो नि त हजुर, विदेश नै ब्यान गरेपछि के मतलब भयो, अब जस्तै अहिले त धरोडीमा मात्र छुट्याएको छ, यदि सन्दीप लामिछाने निर्दोष साबित भएर छुट्यो भने त्यो फसाउने तरुणी र तरुणीको ग्याङहरूलाई के हेरिन्थ्यो क्या, अब मेरो प्रश्न चाहिँ यहाँनिर छ क्या, उनीहरू चाहिँ इन्भेस्टिगेसन गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन, जस्तै पत्रकारहरूले ल्याइदिनु पर्ने, मिडियाहरूले ल्याइदिनु पर्ने को कति वर्ष भयो भनेर, त्यो त अनुसन्धान गरी प्रहरीहरूले हेर्नु पऱ्यो नि त यार होइन र, किनभने सन्दीप लामिछानेलाई त उसले सरेन्डर गर्यो 3 महिनादेखि ऊ जेलमै थियो त्यहाँ अनुसन्धान भयो अरे ल मानियो, अनि त्यो केटीहरूलाई अनुसन्धान गर्नु पर्दैन, यही सेम केस पल्साको पनि देखाएको थियो कि हजुर, पल्सालाई वर्षौँदेखि जेलमा राखिरहेको छ, पल्सालाई फसाउने जुन अडियो लिक भयो भिडियो लिक भयो होइन, जुन पछि नाबालिका गायिकाले उहाँले बयान दिनुभयो पछि परिवर्तन गरेर त्यहाँ फसाउने मान्छेको नाम पनि भनिएको छ, उहाँलाई पनि खै कारबाही खै अनुसन्धान खै, प्रहरीहरूले तलब खाने त्यतिकै जनताहरूको यत्रो महँगीको मारमा तिरेको करले तलब खानुहुन्छ, सबैतिर एउटा बराबरी अनुसन्धान गर्न सकिँदैन, जस्तै सन्दीप लामि अहिले त म के बोल्दिनँ होइन हजुर, किनभने अहिले त धरोटीमा छुटेको छ, म सन्दीप लामिछानेलाई बधाई भन्न चाहन्छु, न्यायाधीश र हाम्रो सम्मानित अदालतलाई एकदम धन्यवाद पनि भन्न चाहन्छु होइन, अदालतलाई धन्यवाद, सन्दीप लामिछानेलाई बधाई, तर जब पछि यो मुद्दा चल्दै जान्छ यदि सन्दीप लामिछाने निर्दोष साबित भयो भने होइन
यत्रो अब उसको करियर त नष्ट भयो उसको त पिक टाइम हो नि यो त हजुर क्रिकेटको आइभीले कति हुन्छ त नाम नदाम भनेर छ हजुर उनले सन्दीप लामिछाने पैसा कमाएको नेपाली क्रिकेट खेलेर होइन नि त उसले त काउन्टी क्रिकेटहरू खेलेर क्लबबाट खेलेर बाहिरबाट त्यहाँबाट उसले पैसा कमायो नि त नाम पनि कमायो देशको नाम पनि राख्यो तर ऊ यसको हाम्रो देशबाट चाहिँ उसलाई सम्मान स्वरूप के दियो पुरस्कार स्वरूप 3 महिने जेल करियर तबाह खतम बर्बाद मेरो भनाइ चाहिँ के हो भने यदि पछि गएर होइन अब सम्मानित अदालतबाट ऊ निर्दोष साबित भयो भने होइन त्यो तरुणी फसाउने तरुणी र उसको ग्याङलाई छोड्नु हुँदैन कि भाग्दैन पछि मरे हजुर यहाँ खै के सङ्घ संस्थाले राखिरहेछ अरे माइती नेपालले राखिरहेछ अरे त्यहाँ चाहिँ कारवाही हुनु पर्दैन त्यहाँ अनुसन्धान हुनु पर्दैन माइती नेपालको बारेमा यत्रो कुरा उठिरहेछ त्यहाँ त खै के पनि गर्दैन माइती नेपालमा सन्दीप लामिछानेको केसमा सबभन्दा पहिलोचोटि त्यहाँ त्यो केटीलाई बाहिर निकाल्नुपर्छ सबैलाई अनुसन्धान हुनुपर्छ भनेर मेरै नेतृत्वमा हामी सबैजना गएको थियौँ तिमीहरू गएको थियौ नि हजुर गएको थिएनौ हजुर तर त्यो बेला कति धम्की आयो के आयो मलाई होइन कहिले काट्छु भने कहिले मार्छु भने होइन तँलाई पक्ष जाने छु भने त्यही पनि हामी कहिले बोल्न छोडेनौँ किनभने सन्दीप लामिछानेलाई फसाइयो भन्ने सबलाई थाहा थियो यो बलात्कार होइन भन्ने सबलाई थाहा थियो यदि बलात्कारी नै हो भने त सजाय पाउनै पऱ्यो नि हजुर बलात्कारीलाई फाँसी दिएँ भने त म आफै भन्छु तर साँच्चीकै बलात्कार हुनु पऱ्यो यदि मैले कसैलाई ल आशिषलाई मैले फसाउनु पऱ्यो मैले तिमीलाई एउटा केस हालिदिएँ तिमीलाई गएर समाएर थुनिदिइहाल्ने त म माथि पनि अनुसन्धान हुनु पऱ्यो नि त यसले सही निवेदन दिएछ कि छैन भनेर प्रहरीकोहरूको काम के हो त अहिले आएर चाहिँ नाबालिकाको जुन बयान छ नि त्यो झुटो रहेछ त होइन पहिलो कुरो होटेलको सिसी फुटेज हामीले पनि हेरेका छौँ जाने बेलामा पनि आउने बेलामा पनि हाँसी खुसी दुईजना निस्केछन् रातमा के भयो हामीलाई थाहा छैन राति के भयो मलाई थाहा छैन यदि ऊ साबालिक नाबालिक होइन भने होइन उनीहरू बिच यौन सम्पर्क भएको छ भने पनि यसलाई बलात्कार मान्दैन सन्दीपहरू पलहरू पो अलिक फेमस मान्छे भएर बाहिर आयो त हरेक दिन यहाँ होइन च प्रहरीमा नपुगिकन यहाँ लाखौँ लाखौँ धन्दा भइरहेछ अहिले फसाइदिने के तरिनु भनेपछि केटाहरू पनि मख अनि त्यसपछि अनि भोलिपल्ट बलात्कारमा फसाइदिएको यति लाख दिन्छस् सुनै नहुने बोल्नै नहुने यो सन्दीप र पलले गर्दा त होइन एकदम यो गोरख धन्दा हुन थाल्यो कालो धन्दा पैसा बढी कमाउने भ्रष्टाचारी नेताहरू यो चन्दाका धन्दा गर्ने अभियन्ताहरू समाजसेवीहरू भन्दा पनि डेन्जर भएर त अब यो निस्क्यो कि सबै केटी होइन फेरि केही केटीहरू उनीहरूको धन्दै थिए अहिले त ग्याङ बनाएको छ अरे ग्याङ एउटा अधिकार कर्मी भन्ने एउटा राख्ने महिला अधिकार कर्मी भन्ने बिचमा आएर बोलिदिने फेरि महिला अधिकार कर्मी भने चाहिँ नेताहरू पनि मखै अरू सबै मखै सबै मख हुँदो रहेछ नि त यहाँ त फेरि केटाकेटाको भाव यस्तो हुँदैन थियो होला मेरो त एउटै माग हो यदि अझ टाइम बाँकी छ किनभने धरोडीमा मात्र छुट्यायो भने होइन यदि सन्दीप लामिछाने निर्देश हो भने होइन त्यो तरुणी र तरुणीको ग्याङलाई थुन्नै पर्छ पल्छ उता एक वर्ष नआइसक्यो उता जेलको जेलमै सन्दीप लामिछाने अहिलेलाई छुट्यो धरोटीमा छुट्यो करियर गएको होइन यसको जिम्मेवारी कसले लिन्छ नेपाल सरकारले यो नेताहरूले खेलाडीहरू कलाकारहरूलाई के दिएको छ अहिलेसम्म मैले पटक पटक आवाज उठाउनु नि यही हो कि म 150 भन्दा बढी फिल्म खेलिसकेँ कि तर मैले अहिलेसम्म के पाएँ त 30 वर्षभन्दा बढी भइसक्यो म बाल कलाकारदेखि खेलाए फिल्म 30 वर्षमा सरकारी जागिर खाने हो भने 2 चोटि पेन्सन पाइसकेको हुन्छ तर यहाँ 2 साग भात खानलाई हात जोड्दै म कतै के काम पाइए लागि के भनेर हिँड्नुपर्छ कलाकारहरूलाई खेलाडीहरूको हालत त्यस्तै छ यो मध्येमा कोही कोही भाग्यमानी मध्येमा एउटा सन्दीप लामिछाने एउटा पल्सा पल्साले नि फिल्म लाइनबाटै अथवा मोडलिङबाट पैसा कमाइरहेको थियो सन्दीप लामिछानेले पनि खेलबाटै पैसा कमाइरहेको थियो अब सन्दीप लामिछाने छन् ओल्डमा नाम कमाउनु थाल्यो टप बलरमा उसको नाम आउनु थाल्यो विश्व प्रसिद्ध सबैभन्दा बढी मान्छेले हेरिने सबैभन्दा बढी स्पोन्सर भएको सबैभन्दा बढी पैसा भएको आइपिएल आइपिएलमा समेत ऊ 1 खेलाडीमा पर्छ बलरमा मान्छेले देख्न सकेनन् अनि सन्दीप लामिछाने त्यसमाथि अब क्रिकेट हाम्रो नेपाली क्रिकेटको क्याप्टेन भइदियो त्यो भएपछि नेपाली क्रिकेट माथि जाला ऊ होला भनेर होइन सबै यो फसाउनेतिर लाग्यो क्या जहाँ नजान फसाइयो भयो प्रचण्डजी आइसक्नु भएको छ प्रचण्ड सरकार सायद छुट्नुहुन्छ होला पल्सा पनि चाँडै छुट्नुहुन्छ होला तर म छक्क परिरहेको छु कि एकदम राम्रो कुरा सम्झायो आशिषले पल्सा र सन्दीप लामिछाने केस लगभग एउटै हो अझ एक स्टेप 2 स्टेप माथि पल्सा थियो होइन उसँग त अडियो भिडियो पनि थियो नि त सबै थियो अडियो भिडियो पनि थियो होइन यसरी फसाइदिउँ यो गरिदिउँ मिन्स रोक्यो भनिदिउँ एउटा नकली त्यो के अरे किट लगाएर
खिचेर मेसेजमा पठाइदिउँ होइन एक करोड रुपियाँ मागौँ भन्ने सबै भिडियो अडियो छ नि त उसको त पल्सारको केस अझ धेरै माथि थियो तर किन खै के भयो यसमा एउटा हिन्दी फिल्म के अरे सिरियल छ क्या सिआइडी भन्ने त्यसमा एउटा एसिपी प्रदुमको एउटा यस्तो स्टाइल छ क्या कुछ तो गडबड है भन्छ नि कुछ तो गडबड है केही न केही गडबड छ एउटा देशको होनहार खेलाडी बाहिर निस्किनु भयो धरोडीमै किन नहोस् होइन कम्तीमा बाहिरको आफ्नो आफन्तसँग परिवारसँग होइन सास फेर्न पाउने भयो होइन किनभने जेल भनेको के हो भने प्रायः जसो अलि चोर ठग ज्यान मारेर बलात्कारी यस्तै जाने ठाउँ त हो नि अब त्यस्तोमा अब कलाकार खेलाडी गएपछि बिग्रेर आउला भन्ने टेन्सन थियो क्या मलाई त बिगार्छ किनभने म पनि पहिला त धेरैचोटि पढायो होइन अनि त्यहाँ मान्छे बिगारी मान्छे होइन झन् कति मान्छे सुध्रेर आउँछन् 1% भने 99% झन् बिग्रेर आउँछ कि जेलमा खास जेल भनेको सुधारगिरी हो तर नेपालको जेल यस्तो छ कि होइन त्यहाँ झन् बिगारी कसरी हुन्छ बिहारी भन्ने त्यसमा लाग्छ त्यो त्यो डर थियो धरोडीमा भए पनि छुटेर आउनुभयो सन्दीप लामिछाने एकदम बधाई छ उहाँलाई यो धन्दा यो कालो धन्दा रोक्ने हो भने होइन प्रहरीहरूले एकदमै जनताहरूलाई एकदमै ध्यान दिनुपर्छ होइन भने होइन सबै केटाहरू नेपाल छोडेर जा भन्नुपर्छ यसमा प्रहरीको एकदम ठुलो हात हुन्छ म नेपाल प्रहरीको फ्यान पनि हुँ मैले धेरै इन्टरभ्यूमा भनेको छु यदि म प्रधानमन्त्री हुने हो भने म सरकार हुने हो भने होइन नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब डबल होइन म टेपर बनाइदिन्छु नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई गाह्रो छ क्या ट्राफिक प्रहरी धुलो धुवा पानी के भन्न पाउँदैन बस्नै पऱ्यो बाटोमा नेपाल प्रहरीहरू त्यही सेम धुवा धुलो घाम पानी के भन्न पाउँदैन के भयो कि दौडिनु परिहाल्यो अरूहरूलाई बरु सजिलो छ अन्य सरकारी कर्मचारीहरूलाई सजिलो छ नेपाल प्रहरी र ट्राफिकलाई एकदमै गाह्रो छ उनीहरूलाई डबल टेपर बनाइदिने भयो त तर होइन प्रहरीहरूले पनि अधिकांश प्रहरीहरू राम्रै हुनुहुन्छ नेपालको होइन तर केही प्रहरीहरू यो अनुसन्धानमा लाग्ने प्रहरीहरू चाहिँ को को छन् म छक्क परिरहेको छु कि पल्साको केस पनि त्यही भयो पल्सालाई मात्र अनुसन्धान भयो उसलाई फसाउन चाहने त्यो ग्याङ थियो नि त 6-7 जनाको ग्याङ उनीहरूलाई अनुसन्धान भएन यहाँ पनि सन्दीप लामिछानेकोमा सन्दीप लामिछानेलाई मात्र अनुसन्धान भयो उसको करियर ध्वस्त बनाइयो नेपाली क्रिकेट ध्वस्त बनाइयो तर उसलाई रिपोर्ट हाल्ने मान्छे उसलाई पनि अहिलेसम्म फाइनल भएको छैन नि त्यही भएर मैले होइन को अपराधी को निर्दोष मैले भन्न हामीले मिल्दैन तर होइन अनुसन्धान भने दुईतिरै हुनुपर्छ क्या न यसले नकली हाल्यायो कि यो चिज हुनु पऱ्यो म आग्रह गर्न चाहन्छु समय दिनुभएको छ धन्यवाद दाइ हस् धन्यवाद नमस्ते